मुलुककै भविष्यका आधार स्तम्भका रूपमा रहेका यी बालबालिकाहरूको सङ्घर्षको कथा एउटा ठूलो व्यथाले भरिएको छ। लामो समयको पैदल यात्रापछि बालबालिका जिन्दगीकै सुनौलो यात्रा तय गर्न आउने यी विद्याका मन्दिरहरू आफै तहस नहस अवस्थामा छन्। न बस्नलाई राम्रो बेन्च छ, न ओत लाग्नलाई गतिलो छानो। उज्जवल भविष्यको सुन्दर सपना बोकेर यहाँ आउने यी अबोध बालबालिकाको कलिलो मस्तिष्कमा जति एउटा डरलाग्दो परिस्थितिको छाप परेको छ, त्योभन्दा ठूलो बाल मनोविज्ञानमा सकारात्मक प्रभाव पार्ने विद्यालय निर्माण भइरहेको वर्तमान अवस्थाले भने उनीहरूमा अमिट छाप बनेर बसेको डरलाग्दो परिस्थितिलाई हटाउन त सकेको छ नै, सँगसँगै उज्यालो भविष्यको एउटा सुखद प्रत्याभूति पनि दिलाएको छ। जस्ताको टहराभित्र गुन्जने यो झङ्कारले उनीहरूको भोलिको गन्तव्य त अभिव्यक्त गरिरहेको छ नै, सँगसँगै यो आवाजभित्र गुणस्तरीय शिक्षाका लागि आवश्यक पर्ने सबै खाले पूर्वाधारको माग पनि गुन्जिरहेको छ। यही मागलाई सम्बोधन गर्न विक्रम सम्वत 2072 साल फागुनमा स्थापना भएको निकाय हो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षा। शिक्षा मन्त्रालय अन्तर्गतको यो आयोजनासँग 2072 को विनाशकारी भूकम्पले ध्वस्त भएका विद्यालयमा अध्ययनरत लाखौं विद्यार्थीको भविष्य जोडिएको छ। विद्यार्थीको भविष्य झोलाभित्रका कपी, किताब र कलमले मात्र सम्बोधन गर्न सक्दैनन्। सुरक्षित, गुणस्तरीय, बलियो र बालमैत्री भौतिक पूर्वाधार विद्यालयको पहिलो र अनिवार्य शर्त पनि हो। यही मान्यताका कारण भूकम्पले तहस नहस भएका विद्यालयहरूका पुनर्निर्माणको लागि सरकारले आवश्यक रकमको जोहो गर्न सुरु गरेको थियो। रकमको जोहो भएसँगै केन्द्रीय आयोजना कार्यान्वयन इकाइको स्थापना भएपछि भूकम्पबाट अति प्रभावित 14 जिल्लामा विद्यालय पुनर्निर्माणको कामले गति लिएको हो। 14 जिल्लामध्ये जापान सरकारको ऋण सहयोगमा जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका मार्फत 6वटा जिल्लामा यतिबेला विद्यालय पुनर्निर्माणको काम धमाधम भइरहेको छ। साल वैशाख 12 गते भूकम्प गयो र त्यो विनाशकारी भूकम्पपछि अर्थ मन्त्रालयको चाहिँ संयुक्तमा एउटा दाता सम्मेलन भएको थियो र त्यो दाता सम्मेलनमा चाहिँ जाइकाबाट विद्यालय पुनर्निर्माणको निम्ति सहयोग प्रदान गर्ने भन्ने कुरा चाहिँ यकिन भयो। त्यसै अनुरूप अगस्त 2015 मा चाहिँ यो ऋण सम्झौता भयो। अनि त्यस्तै गरेर चाहिँ डिसेम्बर 2015 मा चाहिँ यो ऋण प्रभावकारी भयो। तर चाहिँ के भयो भन्दाखेरिमा त्यहाँनिर चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भइसकेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत चाहिँ यो ऋणको चाहिँ प्रभाव हुनुपर्ने, त्यसको निम्ति राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चाहिँ 2072 साल पुसमा मात्रै गठन भयो। अनि त्यसपछि हामीले कन्टिन्युअस अहिले काम गरिरहेका छौँ
र अहिलेसम्म चाहिँ हामीले चाहिँ पहिलो ब्याचमा 83वटा विद्यालयको चाहिँ निर्माण चाहिँ भइरहेको छ। त्यस्तै गरी दोस्रो ब्याचमा 27वटा विद्यालयको पनि निर्माण भइरहेको छ। 75वटा विद्यालयको चाहिँ टेन्डर भइसक्यो, त्यसको चाहिँ मूल्याङ्कन बिडिओ इभ्यालुएसन हुँदैछ भने बाँकी 55 विद्यालय अझै हामी करिब 55 विद्यालय चाहिँ यो अन्डर सर्वे छ गर्दा 240वटा विद्यालय चाहिँ यो कार्यक्रमबाट समेटिन्छ। यो प्रोजेक्ट 6 जिल्लामा लागू छ र यसभित्र चाहिँ विशेष गरी कक्षा कोठा निर्माण, त्यसपछि चाहिँ विद्यार्थीलाई आवश्यक पर्ने जस्तै कम्प्युटर ल्याब, साइन्स ल्याब, अनि त्यस्तै गरी पुस्तकालय, अनि त्यस्तै गरी शिक्षकहरूलाई आवश्यक पर्ने जस्तै एडमिनिस्ट्रेटिभ रुम, अनि त्यस्तै साना विद्यार्थीहरूलाई आवश्यक पर्ने जस्तै इसिडी का बालबालिका आवश्यक पर्ने खालको जस्ता चाहिँ पूर्वाधारहरू तयार गर्ने रहेको छ। जापान सरकारको ऋण सहयोगमा जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका मार्फत यो आयोजना गोर्खा, धादिङ, रसुवा, नुवाकोट, ललितपुर र मकवानपुरमा लागू गरिएको छ। 2072 सालको विनाशकारी भूकम्पले धेरै विद्यालयहरू तहस नहस भए। विद्यार्थीहरू खुल्ला आकाश मुनि पढ्न बाध्य भए, जसले गर्दा विद्यार्थीको संख्या समेत घट्दै जान थाल्यो। यो पृष्ठभूमिमा क्षतिग्रस्त विद्यालय पुनर्निर्माणका लागि सरकारले जाइकाको साथ पायो। अगस्त 2015मा अर्थ मन्त्रालय र जाइका बीच ऋण सम्झौता भएपछि 2073 वैशाखदेखि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षाले विद्यालय पुनर्निर्माणको काम सुरु गरेको हो। जाइकाको 11.5 अर्ब रुपैयाँ ऋण लगानीमा यो आयोजना अन्तर्गत 6वटा जिल्लामा 240वटा विद्यालय निर्माणाधीन अवस्थामा रहेकोमा 40वटा विद्यालय भवन निर्माण कार्य सम्पन्न भई केही समयमै विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरणको तयारीमा छन्। गुणस्तरीय शिक्षाका लागि सुविधा सम्पन्न भौतिक पूर्वाधार निर्माण गर्ने प्रमुख लक्ष्यका साथ सुरु गरिएको आयोजनाले विद्यार्थीलाई बस्ने सुरक्षित, गुणस्तरीय र बलियो कक्षा कोठा मात्र प्रदान गर्दैन, पुस्तकालय, विभिन्न प्रयोगशालादेखि फर्निचरसम्म र प्रशासनिक कोठाहरू समेत उपलब्ध गराउँछ। यो जति पनि भूकम्प पश्चात हामीले विद्यालय निर्माण गरेका छौँ र सर्वप्रथम त त्यसको डिजाइनको काम गर्नुपर्छ। डिजाइनको काम गर्दाखेरि यो हाम्रो जाइका ऋण सहयोगमा डिजाइन चाहिँ हामीले इन्टरनेसनल डिजाइन कन्सल्टेन्टबाट गराएको छौँ। अब यसको चाहिँ हाम्रो कन्सल्टेन्ट चाहिँ ओरिएन्टल कन्सल्ट ग्लोबल हो र यो हामीले बनाएका सम्पूर्ण डिजाइनहरू चाहिँ भूकम्प प्रतिरोधात्मक छन्, डिजास्टर रेजिलियन्ट छन् र जति पनि कामहरू भएको छ डिजाइन एस्पेक्टमा काम भएको छ त्यो बाल मैत्री छ, अपाङ्ग मैत्री छ, त्यस्तै किसिमले वातावरण मैत्री छ, लैङ्गिक मैत्री पनि छ। त्यो सबै एस्पेक्टलाई हेरेर हामीले डिजाइन तयार गरेको छौँ र त्यही किसिमले इम्प्लिमेन्टेसन पनि भएको छ। र जुन विद्यालयहरू सेलेक्सन भएका छन् त्यो सेलेक्सन भएका विद्यालयमा सर्वप्रथम हाम्रो टोपोग्राफी सर्वे गरिन्छ, त्यसपछि जियोटेक सर्वे गरिन्छ। जियोटेक सर्वे गरिसकेपछि मात्रै हामीले बनाएको विद्यालय निर्माण चाहिँ गाइडलाइन अनुसार र हाम्रो चाहिँ डिजाइन गाइडलाइन अनुसार चाहिँ यसको डिजाइन गरिन्छ। डिजाइन गरिसकेपछि अनि मात्रै इम्प्लिमेन्टेसनमा जान्छ। डिजाइन गर्दाखेरि हाम्रो नेसनल बिल्डिङ कोडलाई पनि कम्प्लायन्स गरेको हुन्छ र यसमा हामीले स्पेसिफिकल्ली हामीले चाहिँ पर्फर्मेन्स बेस्ड डिजाइन गरेको छौँ। यसले गर्दाखेरि जुन किसिमको भूकम्प पहिले गएको छ त्यो लेभलको भूकम्पबाट कुनै पनि क्षति हुँदैन। त्यो किसिमले चाहिँ अहिले हामीले निर्माणको काम अगाडि बढाएको छौँ। यसमा सबैभन्दा पहिले त क्षतिकै ड्यामेजलाई लिएको छौँ र त्यसपछि अर्को कुरो चाहिँ हामीले
ठुला विद्यालयहरूलाई चाहिँ हामीले समेट्ने कोसिस गरेका छौँ र जहाँ इनरोलमेन्ट बढी हुन्छ हो त्यो ठुला विद्यालयहरू मात्रै हामीले समेट्ने कोसिस गरेका र यो गर्दाखेरि ठुला डोनरले दिएका विद्यालयहरू चाहिँ होलिस्टिक रूपमा चाहिँ एउटा डिजास्टर रेजिलियन्ट इन्फ्रास्ट्रक्चर बनोस् र भोलिका दिनमा स्थानीयहरूले पनि त्यो क्षेत्रमा चाहिँ यसलाई सेल्टरको रूपमा पनि डेभलप गर्न सकियोस् भन्ने हिसाबले हामीले दिएको यो हामीले 4 वर्षमा सम्पन्न गर्ने चाहिँ लक्ष्य छ। त्यही किसिमले हामीले टेन्डरिङ प्रोसेसहरू अगाडि बढाएको छौँ र कतिपय निर्माण व्यवसायीसँग हाम्रो सम्झौता पनि भइसकेको र निर्माणको काम पनि पहिला भएका निर्माणको कामहरू पनि सम्पन्न हुन सक्ने अवस्थामा छ। अहिले पनि हामीले थप टेन्डरिङ प्रोसेसहरू अगाडि बढाएका छौँ र त्यो चाहिँ हामीले 18 देखि 21 महिनाभित्रमा सम्पन्न गरिसक्छौँ भन्दाखेरि करिबन हामीले 4 वर्षभित्रमा सम्पूर्ण अहिले सेलेक्सन भएका विद्यालयहरू चाहिँ निर्माण गरिसक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार विद्यालय भवनको डिजाइन गरिएको छ। यसका लागि ओरिएन्टल कन्सल्ट्यान्ट ग्लोबललाई कन्सल्ट्यान्टका रूपमा नियुक्त गरिएको छ। डिजाइन अनुसार अब यी भवनहरू पूर्ण रूपमा भूकम्प प्रतिरोधात्मक हुनेछन् भने बाल मैत्री, अपाङ्गता मैत्री, लैङ्गिक मैत्री र वातावरण मैत्री पनि हुनेछन्। निर्माणाधीन यस्ता भवनहरूको डिजाइन तयार गर्ने र अनुगमनका लागि केन्द्रीय आयोजना कार्यान्वयन इकाइ कार्यालय मातहत रहने गरी जिल्ला स्तरीय इकाइ कार्यालय छन् भने जिल्लामा कन्सल्ट्यान्टहरू पनि रहेका छन्। Actually, this project is funded by the Japanese government and through the JICA, the international agency for this project. And actually, this project is just started after we have in Japan we have a big earthquake in eastern part of Japan, and after that we have a big conference about how to reconstruction after the earthquake. And this is the first project after that summit, the seminar and the international seminar. So in this project, our slogan of this project is build back better. So build back better is mean that we were going to reconstruct, not only reconstruct back to the same, the building or the facilities, but we were going to provide a more better environment and more strong facility. That is the slogan of this project. So in this project, we are more focused on this, the structure. So the equidistant structure that although we are following your Nepali Beauty Code, but at the same time we also insert on our experience. In Japan, what is we are facing experience in Japan after the earthquake. So we are putting some kind of our experience and to make the design. So our design actually the structure, especially for the structural part, is much stronger than what is the requirement in the Nepali building code. यो हाम्रो आफ्टर भूकम्प गइसकेपछि हैन ESRP अन्तर्गत हाम्रो इमर्जेन्सी स्कुल रिकन्स्ट्रक्सन प्रोजेक्ट अन्तर्गत हुने बिल्डिङहरू स्कुल बिल्डिङहरू हुन्। अनि हाम्रो पुरै धादिङभरि जिल्लामा 4वटा टोटल ESRP अन्तर्गत पर्ने 4वटा प्याकेजहरू छन्। त्यसमा टोटल 18वटा स्कुल छन्, जो कि सबै भवनहरू हाम्रो एज पर डिजाइन भूकम्प प्रतिरोधी हुन्। त्यसको लागि हामीले एज ए कन्सल्टेन्सीको हिसाबले डिजाइन पनि भूकम्परोधी भवनहरू प्रतिरोधी भवनहरू र बाँकी सुपरभिजन क्वालिटी सम्बन्धी एज पर हाम्रो स्ट्यान्डर्ड जुन स्पेसिफिकेसन छ त्यो अनुसार गर्ने गरेका छौँ हैन। अनि मटेरियलको पनि हाम्रो यहाँ चाहिँ मटेरियल क्वालिटी कन्ट्रोलको लागि मटेरियल टेस्ट पनि हुन्छ। हाम्रो यहाँ ल्याब पनि सेटअप छ हाम्रो साइटमा। अनि त्यो अनुसार हामीले आफ्नो चाहिँ सुपरभिजन गर्दाखेरि जे होस् न चाहिने मापदण्डहरूको पूरेपूर उपभोग गरेका छौँ।
एकातिर नेपालको विकट भौगोलिक अवस्था, अर्कोतिर भूकम्प प्रभावित जिल्ला हिमाली र पहाडी। त्यसमाथि विद्यालय पुनर्निर्माण गर्नुपर्ने ठाउँ अति दुर्गम र कतिपय विद्यालयमा जमिनको अभाव, जसले गर्दा भौगोलिक विकटतासँग सङ्घर्ष गर्दै अति विकट गाउँमा निर्माण सामग्री पुर्याएर सुविधा सम्पन्न विद्यालय भवन निर्माण गर्नु आफैमा चुनौतीपूर्ण पनि छ। तैपनि विद्यार्थीको भविष्यले सिर्जना गरेको आजको आवश्यकता र आवश्यकता बोधले पैदा गरेको दबावले यस्तो विकट भूगोलमा पनि यस्ता भवनहरू ठडिँदैछन्। विद्यालयहरू जिल्लामा अप्ठ्यारो ठाउँमा छन्। विद्यालयहरू अब हामीले भन्दा जिल्ला सदरमुकामका विद्यालय होइनन्, जिल्ला सदरमुकामबाट धेरै टाढा गाउँ-गाउँमा पाखा पखेरामा रहेका विद्यालयहरू बनाउनु पर्ने छ। त्यसले गर्दाखेरि वर्षायाममा, लामो वर्षायाममा पनि काम गर्न नसकिने, अनि र यो धेरै ठाउँमा सानो सानो धेरैवटा साइट भएको हुनाले ठेकेदारले चाहिँ त्यसको म्यानेजमेन्ट गर्न पनि ठेकेदारलाई कठिनाइ परिरहेको हामीलाई पनि महसुस भएको छ। र ठुलो खालको ठेकेदार, ए क्लासको ठेकेदार मात्रैलाई परिचालन गर्ने नीति भएको हुनाले ठेकेदारको धेरै व्यस्तता, निर्माण व्यवसायहरूले अहिले धेरैतिर तपाईँको काम पाइरहेको हुनाले धेरैतिर काम हात हालिरहेको, अनि अलिकति काम एउटा साइटमा गर्ने, अलिकति काम अर्को प्रोजेक्टमा गर्ने, त्यस्तो गरिरहेको कारणले पनि यो काममा ढिलाइ भइरहेछ। यो 72 सालमा आएको भूकम्पबाट यो जिल्लाको लगभग 100% विद्यालयहरू केही न केही मात्रामा ड्यामेज भएकै हो। र ती ड्यामेज भएका विद्यालयहरूमध्ये अहिलेसम्म हामीले लिएको तथ्याङ्कमा एउटा विद्यालयको मात्रै केही भएन भन्ने कुरो आएको छ। अरू सबै विद्यालयहरू चाहिँ अब फुल्ली ड्यामेज, सेमी ड्यामेज, माइनर ड्यामेज भएर प्रभावित भएकै हुन्। किन सबै ब्लकहरू, सबै भवनहरू नगए पनि कुनै पुराना भवन गए, कुनै नयाँ भवन गए, यसरी ड्यामेज चाहिँ भएकै हो। र त्यस अन्तर्गत यसरी ड्यामेज भइसकेपछि नेपाल सरकारको आह्वानमा गरेपछि यो पुनर्निर्माणलाई तदारुका साथ गर्नुको लागि जायका सरकार जापान सरकारबाट पनि नेपाललाई जुन यो विद्यालय भवन निर्माणको लागि भनेर सम्झौता भयो, त्यस अन्तर्गत यो हाम्रो नुवाकोट जिल्लामा जम्मी 70वटा जति विद्यालयहरू हामीले छनौट गरेर पठाएका थियौँ। ती छनौट भएर गएका विद्यालयहरूका कसैका भवन बनाउनको लागि उपयुक्त स्थान नभएको, कसैको लागि जग्गाहरू पुरा नभएको, र कुनै स्कुलहरूले आफै पनि पछि म जायकाबाट बनाउन अरू तरिकाबाट बनाउँछु भन्ने कारणले गर्दा छोड्दै जाँदा अहिले 62वटा विद्यालयहरू चाहिँ हाम्रो टोटलमा 62वटा विद्यालयहरू बन्ने क्रममा छन्। ती क्रममध्ये पनि हामीसँग अहिले 26वटा विद्यालय बनिरहेका छन्। यो 26वटा विद्यालय 6वटा प्याकेजमा डिभाइडेड भएर बनिरहेका छन् भने 2टा प्याकेजमा गरेर 15वटा विद्यालय टेन्डरमा गएको छ भने 11वटा विद्यालयको ड्रइङ एन्ड डिजाइन चाहिँ फाइनल भएर अब अन्तिम चरणमा पुगेको छ। जायकाबाट बनेको 2टा हो, 5वटा टेन्डर भइसकेको अवस्था थियो पहिला। त्यो पहिला चाहिँ टेन्डर रद्द भयो, किनकि आवश्यक कागजातको अभावमा केन्द्रले त्यसलाई रद्द गरेर पुनः टेन्डर गरेको छ। र यो फेब्रुअरीमा त्यो खुल्नेवाला छ, मार्चदेखि त्यो काम सुरु हुन्छ 5वटा घरमा। र 2टा एउटा भोगटिकाको एउटा गोलजुङको चाहिँ काम सुरु भएको। त गोलजुङमा हालसम्म 25%सम्म काम भएको छ भनेदेखि उसको चाहिँ 70%भन्दा माथि सायद यो महिना फेब्रुअरीमा उनीहरूको हस्तान्तरण गर्ने प्रक्रिया छ। हाम्रो दायित्व भनेकै गुणस्तरीय भवन निर्माण सम्पन्न गर्नु हो हैन। हाम्रो क्वालिटी मोनिटरिङ र क्वालिटी एसुरेन्स गर्नको लागि त हामीले हाम्रो कन्सल्टेन्टै हाम्रो चाहिँ छ। हामी ओसिजी अन्तर्गत डिएससी भन्ने एउटा हाम्रो कन्सल्टेन्ट हुनुहुन्छ, उहाँहरूको इन्जिनियर पनि हुनुहुन्छ, साइट इन्जिनियरहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ अब डिआरई भनेर चाहिँ डिस्ट्रिक्ट इन्जिनियर पनि उहाँहरूको हुनुहुन्छ हैन।
उहाँहरूले चाहिँ नि त्यो क्वालिटीहरू चाहिँ कन्ट्रोल गर्ने चेक गर्ने काम गर्नुहुन्छ। थप हामी आफू मोनिटरिङ गर्छौँ। क्वालिटीमा शङ्का छैन, राम्रो छ, गुणस्तरीय भवन निर्माण भएको छ र हुन्छ। हामी कहाँ अहिले जाइका ESRP अन्तर्गत जाइकाद्वारा सहयोग लोनमा निर्माणाधीन अहिले 18वटा विद्यालयहरू छन्। 18वटा विद्यालयलाई चाहिँ हामीले 4वटा प्याकेजको रूपमा चाहिँ केन्द्रीय आयोजना कार्यान्वयन इकाइबाट चाहिँ ठेक्का प्रक्रिया भएको हो, जस अन्तर्गत शान्ति निर्माण सेवाले चाहिँ यस धादिङको 4वटै प्याकेज लिनुभएको छ। 4वटै प्याकेजको काम सुरु भइसकेको छ। 4वटा प्याकेज अन्तर्गत प्रत्येक स्कुलमा, इन्डिभिजुअल स्कुलहरूमा हाम्रो कन्सल्ट्यान्टको तर्फबाट पनि कन्ट्र्याक्टरको तर्फबाट पनि एकजना साइट इन्जिनियरको व्यवस्था गरिएको छ, अनिवार्य रूपमा हुने भनेर, जसको उद्देश्य भनेको हाम्रो नयाँ बन्दै गरेका भवनहरूको चाहिँ क्वालिटी मेन्टेन होस् र हामीले भूकम्प प्रतिरोधी भवनहरू निर्माण हुन् भन्ने हिसाबले चाहिँ यो क्वालिटी, विशेष गरेर क्वालिटीलाई फोकस गरेर चाहिँ कन्सल्ट्यान्ट, त्यस पछाडि कन्ट्र्याक्टरको इन्डिभिजुअल साइट इन्जिनियर त्यसरी राखेका छौँ। र हामीभित्रै पनि जिल्ला आयोजना कार्यान्वयन इकाइमा 13जना सब इन्जिनियरहरू हुनुहुन्छ। 13जना सब इन्जिनियरद्वारा पनि प्रत्येक इन्डिभिजुअली स्कुलहरूको चाहिँ मोनिटरिङ हुन्छ। म आफै पनि ओभरअल जिल्लाभित्रको चाहिँ नयाँ बन्दै गरेका भवनहरूको यी भवनहरूको मोनिटरिङमा हिँडिरहेको हुन्छु। भूकम्पबाट बढी क्षतिग्रस्त र विद्यार्थी संख्या बढी भएका विद्यालय भवनहरू अहिले बनिरहेका छन्। आफ्नो समुदायमा सुविधा सम्पन्न विद्यालय भवन बन्ने भएपछि विद्यालय व्यवस्थापन समिति जति हौसिएको छ, शिक्षक शिक्षिकामा पनि त्यत्तिकै उत्साह थपिएको छ। आधुनिक भवनको नयाँ कक्षा कोठामा बसेर पढ्न हतारिएको भाव विद्यार्थीको अनुहारमा छचल्किरहेको सजिलै अनुमान लगाउन पनि सकिन्छ। भूकम्प अघि पनि हाम्रो सामान्य टिनको छानो थियो। अब ढुङ्गा माटोले बनेका भवनहरू थिए। जति बेला पनि भत्किन सक्ने स्थिति थियो। 72 सालको विनाशकारी भूकम्पले भत्काइ पनि हाल्यो। त्योभन्दा अगाडि पनि विद्यालयमा अब एकदम ठुलो पानी आए बेला चुइने छानाहरू थिए। पानी आए बेलामा पनि गाह्रो थियो। घाम लागेको बेला नि जस्ता अलि होचो थियो। त्यो होचो जस्ताले गर्दा अलिकति गर्मी पनि थियो, अप्ठ्यारो थियो। अहिले चाहिँ अब यो बन्दै गरेको छ भवन, यसले राम्रो गर्ला भन्ने सोचेको छौँ। भूकम्प जानु पश्चात हामीसँग यहाँ टन्नै विद्यार्थीहरू थियो र भूकम्प गएपछि यी टराहरूमा अलिकति विद्यार्थीहरूले नरुचाएको कारणबाट अथवा आफ्नो बच्चाको आमाबाउले धेरै माया गरेको हुँदा अब त्यहाँ पठाउँ भनेदेखि अब कच्ची चाहिँ ऊ छ, टराहरू छ। अब हुरी बदास आउला डाँडाको ठाउँमा अब कहीँ घाउ लाग्ला, कहीँ चोट लाग्ला भनेर नै अहिले अलिकति कमीमा भएको छ। र यो भवन हाम्रो निर्माण भइसकेपछि हामी फेरि चाहिँ हाम्रो विद्यार्थीहरू वापस आउँछन्, फिर्ता आउँछन् र राम्रो होला भन्ने लागेको छ विद्यार्थीको लागिमा। र जुन अहिले यो भवन बनिरहेको छ, स्कुल बनिरहेको छ, हामी मात्रै होइन, यहाँका सर मात्रै होइन, पुरा यो गाउँवासी नै खुसी नै छन्। जब भूकम्प आयो त्यो विद्यालय भूकम्पको कारण गर्दा क्षतिग्रस्त भयो र अहिले हामी जुन भवनमा उभिँदैछौँ यहाँ 12 कोठाको बिल्डिङ थियो। भूकम्पले सबै तहस नहस बनायो। त्यसपछि हामीले विद्यालयलाई जसरी हुन्छ सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ अस्थायी सिँचाइ केन्द्र TLC स्थापना गरेर TLCमा राखेर भएको क्लास सञ्चालन गऱ्यौँ। र त्यसपछि हामीले विभिन्न दाताहरूको खोजी गर्दै गयौँ पुनर्निर्माणको लागि। र दाताहरूको खोजी गर्दै जाँदा विद्यालयको सम्पर्क जाइकासँग भयो र जाइका नेपालको तर्फबाट यस विद्यालयलाई पुनर्निर्माणको क्रममा 12 कोठाको भवन बनाउने भन्ने
योजना बनायो र त्यही अनुसारले हामीले सम्झौता गरेर कार्य अगाडि बढ्यौँ र अहिले यो भवन लगभग अन्तिम चरणमा पुगिरहेको छ, निर्माणको अन्तिम चरणमा पुगेको छ। जब यो निर्माण भइसकेपछि विद्यालयलाई कक्षा कोठा सञ्चालन गर्नका लागि खासै समस्या नपर्ने अवस्था देखिएको छ। विद्यालय पढ्ने ठाउँ मात्र होइन, एउटा सभ्य संस्कार सिकाउँदै राष्ट्र निर्माणको बलियो जनशक्ति उत्पादन गर्ने थलो पनि हो। यस अर्थमा विद्यालय हाताभित्रको वातावरणले बाल मनोविज्ञानमा ठूलो प्रभाव पार्न सक्छ। विद्यालयभित्रको सुसंस्कृत वातावरण यहाँ निर्मित भौतिक संरचनादेखि विद्यालयले प्रदान गर्ने सुविधामा पनि निर्भर रहन्छ। यो पृष्ठभूमिमा यी सुविधा सम्पन्न भवनहरू आगामी दिनमा सुसंस्कृत र सभ्य वातावरण निर्माणका बलिया आधार बन्नेछन्। बीचमै विद्यालय छोड्ने विद्यार्थीहरूलाई यही बाँधिराख्ने दरिलो डोरी बन्नेछन्। जुन लक्ष्य र उद्देश्यका साथ यो आयोजना सुरु गरिएको छ त्यो व्यावहारिक रूपमै कार्यान्वयनमा आउनेछ। अब मात्र खाँचो छ सरकारी संयन्त्रको प्रभावकारी अनुगमन, खास गरी छिटो अनि गुणस्तरीय कामका लागि। यो कामले जति तीव्रता पाउनेछ सायद त्यति नै टहरामा बसेर पढ्न बाध्य विद्यार्थीको नयाँ भवनमा सर्ने प्रतीक्षाको घडी पनि छोटिँदै जानेछ। सँगसँगै बाहिरबाट आउने दक्ष कालीगढ एवं इन्जिनियरहरूको प्रत्यक्ष रेखदेखमा भइरहेको निर्माणको तौर तरिका स्थानीय अभिभावक, कालीगढ एवं शिक्षकहरूले पनि केही हदसम्म सिकिरहेका छन्। यस प्रकारको निर्माण अभ्यासले समुदायमा बन्ने निजी आवास एवं सामुदायिक भवनहरू पनि भूकम्प प्रतिरोधी बन्ने रणनीतिक उद्देश्य समेत यस कार्यक्रमले राखेको छ।